समस्त वचगर्ण भएका सबै समस्त परिवारलाई म मणिकुमार दूतराजको तर्फबाट नमस्कार भन्दछु र तपाईँहरूलाई जति पनि तपाईँले हेर्नु हुँदैछ यो विषय त तपाईँहरूलाई हामीले घरिघरि दोहोऱ्याइरहनु पर्दैन किन मेरा आदरणीय हाम्रा फर्मर प्रेसिडेन्ट मिस्टर शेखर सेवाले सम्पूर्ण विवरण तपाईँहरूलाई दिइसक्नु भएको छ अनि हाम्रै आमा अनि मेरो है आमा मेरो भाउ मेरो बाबा जति पनि मसँग सँग फ्यामिलीमा हुनुहुन्छ हामी सबै एउटै कुरामा चिन्तित छौँ यो नानी है इमान्युएल दूतराज भर्खरै 19 वर्ष मात्र पुगेको गभर्मेन्ट कलेज फर्स्ट इयर पढ्दछ र यो यसरी जाँदाखेरि यो चाहिँ केयरलेसले गर्दा उसको मृत्यु भएको र यसको कडीभन्दा कडी जाँच भएको होस् अनि राम्रो भन्दा राम्रो उनीहरूले न्याय पाएको होस् भन्ने हामी फ्यामिलीबाट हामी समस्त है मेम्बरबाट यी भन्न चाहन्छौँ मेरो प्यारो छोरा मैले गुमाउनु पऱ्यो केसको कारणले गर्दा भन्दा यो कतिवटा कुरो यो एकदम अघि यहाँ भनेको जस्तै अब नेग्लिजेन्सी भएको छ प्रशंसापट्टि पर थानामा जान्छौँ त्यही खालको एटिट्युड गर्छ डिपार्टमेन्ट जान्छौँ त्यही एटिट्युड गर्छ यता आउँछ त्यो हामी एकदम फेडअप भइसकेको छौँ अब यो कति विषय कला घरिघरि यही विषयलाई बोल्ने हाम्रोमा उयो क्षमता अब हाम्रोमा सकिसक्यो अब लास्ट अन्तमा के छ यो जो कुरो भएको छ त्यसले राम्रोसँगले एउटा पक्षपात नभइकन योले न्याय पाएको होस् अनि न्याय यस्तो पाएको होस् आउँदो जेनेरेसनमा पनि आउँदो दिनहरूमा पनि प्रपर च्यानलमा उनीहरूले न्याय पाएको होस् अनि जाने त गए अब माई मिस्टेकली त्यो कतिजना यस्तो घटनाहरू पहिला पनि भएको थियो र पहिला पनि के भएको थियो एउटै टेलिफोनमा डिपार्टमेन्ट हल्लिन्छ एउटा त्यस्तो यहाँ हामीले देख्दैछौँ प्रशासन यतापट्टि जानु त्यहीँ झुटो उतापट्टि जानु त्यहीँ झुटो चारैपट्टि झुटै झुटो भयो भने सिक्किम एक दिन कोल्याप्स हुने यस्तो डर छ अनि जेनेरेसन आउँदैछ उनीहरूको इच्छा अनुसारको प्रावधान हामीले दिनु सकोस् र प्रत्येक आमा बाबाहरूलाई म आह्वान गर्न चाहन्छु तपाईँहरूले पनि है कुनै पनि मुद्दा प्रपर वेमा राखेर न बिक्री नभएर कम्प्रोमाइजमा नआएर एउटा हुनुपर्ने सत्य नानीको हितमा होस् जनताको हितमा भएर तपाईँहरूले पनि काम गरिदिनुहोस् है यसरी लागि परिदिनुहोस् जसरी म हामी है म अनि मेरो परिवार अनि मेरो शुभचिन्तक अनि एसोसिएसन लागेर हामीले यो न्याय खोज्दैछौँ त्यो न्याय अवश्य नै पुरा हुनेछ भन्ने म विश्वास गर्दछु र बोल्नु केही पनि छैन अहिले मेरो पूर्व मेरा प्रेसिडेन्ट के अरे फर्मर प्रेसिडेन्ट साहबले सबै भनिदिनु भयो यो विषय त सबै जनतालाई छर्लङ्ग छ र म एज अ फादर अनि हामी सबै एउटा कल्पित फ्यामिलीका यो मेरो प्यारो छोराको है शुभचिन्तक हामी रहौँ र यही भन्दछु अन्तमा राम्रोभन्दा राम्रो न्याय भएको होस् है हुनुपर्ने न्याय भएको होस् अब यसलाई यसलाई यस्तो गर्नुपर्ने उसलाई यस्तो गर्नुपर्ने हामी भन्दैनौँ जे न्याय असल प्रकार हुन्छ त्यही न्याय दिइजाओस् भन्ने म यो विनम्र विन्ती गर्दछु यो प्रश्नको तपाईँ जवाब दिन चाहनुहुन्छ दिँदाहुन्छ है तपाईँले भर्खर पूर्व अध्यक्षले भन्नुभयो कि जो आरोपी पक्षको परिवार छ यो परिवारले तपाईँहरूले सम्पर्क गर्नु समय लगायो भने चाहिँ आरोप लगाएको थियो अब समय त उनीहरूले लाग्छ अब यो विषयमा त के भन्नु उनीहरूको पनि त अब हामी बिजी थियौँ अब उहाँहरू पनि कस्तो अब त्यो त उनीहरूको उयो अब हामीले आएन त हामी भन्दैनौँ अहिले नआओस् पनि किन अहिले हामी पुरा डिस्टर्ब छौँ अब सबैले आयो कि आएन यही क्वेसन गर्दैछ ऊ आओस् नआओस् हामीलाई मतलबै छैन तर न्याय राम्रो होस् किन ऊ आउँछ भने हामी पर्खेको पनि छैन उसको पनि जानुपर्छ भने हामीले सोचेको पनि छैनौँ र आओस् नआओस् उसित त हामीलाई पर्वै छैन तर मेरो नानीले न्याय पाओस् प्रपर च्यानलमा न्याय पाओस् हामी माग्छौँ माग तपाईँहरूले होइन हाम्रो एक दुईजना त्यो अब दिँदैछ यो हुँदैछ त्यो हुँदैछ तर अब प्रपर च्यानल कतिवटा भएको छैन किन इन्भेस्टिगेट त हाम्रो सबै अब भार त हाम्रो एसोसिएसनले उठाएको छ है अब एसोसिएसनसित के हुँदैछ म त आफ्नो उयोसँग बिजी छु किनकि हिजै मात्रै मेरो नानीको लास्ट अन्तिम हामी काम भन्ने गर्छौँ है यो काम हामीले सक्यौँ धनको मनको इष्टमित्र यताउताले गर्दाखेरि त्यस्तो सिस्टममा हाम्रो च्यानलाइज भएको छैन र पनि जति सक्दो एसोसिएसनले गर्दैछ हामी मेरो शुभचिन्तकहरूले गर्दैछ जति हामीलाई सपोर्ट गर्ने मान्छेले यो काम गर्दैछ अब यसमा बसेर बहिष गर्नु यसमा गर्छ के हुँदैछ कसो हुँदैछ यो खेलाइँची कुरो त होइन
त्यसकारणले गर्दा कतिवटा कुरो हाम्रो माझमा हामी यसरी सम्पर्क हुन पाएको छैन, त्यसकारणले गर्दा कतिवटा कुरो तपाईँहरूको एन्सर हामी म राम्रोसँगले दिन सकेको छुइनँ। तपाईँलाई यही विन्ती छ, यो पपरभन्दा पपर च्यानलको एउटा है हामीले जुन गठन गरेको छ सरकारलाई भन्नु चाहिँ केही छैन, मेरो सरकार हो, सरकारसित हामी खुसी छौँ र त सरकार आयो, त्यस कारण सरकारलाई हाम्रो यति निवेदन छ आउँदो दिनहरूमा पनि जुन च्यानलाइज हुँदैछ जुन चाहिँ सस्टेन्सहरू अलिकति डिस्टर्ब हुँदैछ है त्योहरू चाहिँ प्रपर च्यानल भइदियोस् भन्ने मेरो नम्र निवेदन छ। त्यो